नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिष आचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु समय चक्र ज्योतिषको युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई हस्तरेखा सम्बन्धित केही कुरा लिएर। यो भिडियोमा मैले केही मुख्य मुख्य कुराहरू बताउनेछु, त्यसपछि अर्को भिडियोमा मैले विभिन्न रेखा अनुसारले कसरी हेर्ने, कुन चिन्हको के महत्त्व हुन्छ, विभिन्न कुराहरू भन्नेछु। प्रारम्भिक ज्ञान चाहिँ, बेसिक ज्ञान चाहिँ मैले यो पाठमा लिएर आएको छु। ध्यानपूर्वक यदि यो पाठलाई हेर्नुभयो भने त्यसपछि बल्ल दोस्रो पाठ हेर्नु होला। पहिलो पाठमा मैले विभिन्न कुराहरू, हस्त रेखा सम्बन्धित कुराहरूमा हजुरको हातको रेखाहरू, कुन कुन मेन रेखाहरू हुन्छन् तथा पर्वतहरू, हातमा कुन कुन पर्वतहरू छन्, ग्रहहरू, राशिहरू तथा मुख्य रेखाहरू तथा रेखाहरूको कसरी कर्मश कुराहरू भन्नेछु। रेखाको पनि एउटा सिम्पल रूपमा पनि नियमहरू हुन्छन् जसको हामीहरूले पालना गर्नुपर्छ। यदि त्यो पालना गरिएन भने हामीहरूले भनेको कुराहरू गलत पनि साबित हुन सक्छ। त्यो कारणले हानि र लाभ दुवैलाई लिएर चल्नुपर्छ। सर्वप्रथम हातको रेखा हेर्दाखेरि हामीहरूले बिहानको समयमा फ्रेस भएर, नुहाई धुवाई गरेर, हातलाई सफा बनाएर बिहानको समयमा खाना खानु अघि र एक्सर्साइज गर्नु अघि दुई तिनवटा कुराको ध्यान राख्नुपर्छ। एक्सर्साइज गर्नु अघि किन भन्दाखेरि, एक्सर्साइज गरिसकेपछि हाम्रो शरीरमा धेरै कुराहरू परिवर्तन हुन्छ, शरीरको रेखाहरूमा पनि धेरै कुरा परिवर्तन हुन्छ। हातको रेखा मात्रै नभएर हातको जुन कलरहरू हुन्छ त्यसको बनावट अथवा हजुरको कलरमा पनि धेरै फरक आउँछ। त्यसपछि खाना खाएपछि हजुरको प्रेसर बढी बढ्छ, हजुरको रक्त सञ्चार बढी भएको हुनाले हातको रेखामा र कलरमा पनि चेन्ज आउँछ। त्यो कारणले हजुरले कुनै पनि ज्योतिष समक्ष अथवा आफैले पनि हस्तरेखा हेर्दाखेरि खाना खानु अघि फ्रेस भएर हेराउनु होला। टाढाको यात्रा गरेर थकित अवस्थामा पनि हात हेराउनु हुँदैन। त्यो समय पनि एकदमै थाकेको शरीर हुँदा पनि हस्तरेखामा विभिन्न कुराहरूको चेन्ज आउँछ। त्यो कुरालाई यदि हजुरले ध्यान दिनुभएन भने, हस्तरेखा विशेषज्ञले पनि ध्यान दिनु भएन भने आफूलाई पछि गाह्रो हुनसक्छ, भनेको कुरा नमिल्न पनि सक्छ। त्यो कारणले राम्ररी हात हेराउनु होला। सर्वप्रथम हात हेर्दाखेरि हामीहरूले विभिन्न स्थितिमा हातको बनावटलाई हेरिन्छ। बनावट मुख्य रूपमा पनि धेरै प्रकारका हुन्छन्। कसैको हात लामो हुन्छ, कसैको फैलिएको हुन्छ, यता साइडमा फैलिएको हुन्छ, कसैको सिधै लामो हुन्छ, कसैको हात चाहिँ औँलाहरू हजुरको लामो हुन्छन्, कसैको यो लामो हुन्छ, यो भाग कसैको लामो हुन्छ, कसैको यो भाग लामो हुन्छ, यो छोटो हुन्छ, त्यो कुरालाई पनि विशेष ख्याल गर्नुपर्छ। यो दुइटैमा पनि अलग अलग फल हुन्छ। त्यसपछि हजुरको औँलाहरूको सेप कस्तो छ, त्यो कुराहरूलाई पनि विशेष गरेर ध्यान दिनपर्छ। औँलाहरूको सेपलाई ध्यान दिँदाखेरि विशेष गरेर कतिको यहाँ दुईवटा औँलाहरूमध्ये कतिको ग्याप छ, त्यो कुरालाई पनि विशेष गरेर ध्यान दिनुपर्छ सर्वप्रथम। त्यसपछि औँलालाई यसरी समात्दाखेरि हजुरको औँला कत्तिको कडक छ अथवा सफ्ट छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। सफ्ट खाले मान्छे अलग हुन्छन्, कडकवाला अलग हुन्छन्। त्यसपछि हातमा पनि राशिहरू हुन्छन्, ग्रहहरू हुन्छन्। त्यो के पनि हजुरले यदि हस्तरेखाको थोरै पनि नलेज लिनुभएको छ भने हातमा पनि विभिन्न ग्रहहरू हुन्छन्। सर्वप्रथम राशिबाट सुरुवात गरौँ। कान्छी औँलाको तलको भागलाई, यो जुन भाग तिन भागमा, हरेक औँलामा तिन भाग बाँडिएको छ, तिनवटामा एउटा राशि अर्थात् यहाँबाट सुरु गरेर मेष वृष मिथुन, कर्क सिंह कन्या, तुला वृश्चिक धनु, मकर कुम्भ मीन, चारवटा औँलामा बाह्रवटा राशिलाई राखिन्छ। त्यसपछि यो अहिले छोडौँ, यसलाई म पछि भन्नुहोस्, यो यसको अलग्गै महत्त्व छ। त्यसपछि नवग्रहको कुरा गर्दाखेरि नवग्रहहरूमा सर्वप्रथम हामीहरूले कुनै पनि स्थितिमा आइतबार अथवा सूर्यबाटै सुरु गरौँ। सूर्यलाई यहाँबाट मानिन्छ, सूर्यग्रहलाई यहाँ देखिन्छ। त्यसपछि चन्द्रमाको कुरा, चन्द्रमालाई तिनवटा चन्द्रमा मानिन्छ, उच्चको चन्द्रमा, मध्यको चन्द्रमा र निम्न चन्द्रमा, तिनवटा चन्द्रमा हेरिन्छ यहाँ। त्यसपछि चन्द्रमा पछि मङ्गलको कुरा, मङ्गललाई हामीहरूले दुई भागमा बाँडिन्छ, एउटा मङ्गल यहाँ, एउटा मङ्गल यतातिर मानिन्छ, दुईवटा मङ्गल। त्यसपछि बुधको कुरा, बुध
लाई यो कान्छी औंलाको तलको पर्वतलाई बुध पर्वत भनिन्छ। बुध पछि बृहस्पति, बृहस्पति यो चौर औंलाको तलको पर्वतलाई बृहस्पति, त्यसपछि शुक्र, शुक्रलाई यो पर्वत मानिन्छ भने शनिलाई यो पर्वत। सर्वप्रथम कर्मशः यहाँबाट हेर्दाखेरि बुध, सूर्य, शनि, बृहस्पति, शुक्र, चन्द्रमा तिनवटा उच्च, मध्यम र निम्नको, त्यसपछि मङ्गल, मङ्गल, राहु र केतु, बीचमा यहाँ राहु यहाँ केतु, सम्पूर्ण ग्रहहरू हाम्रो हस्तरेखामा समेटिएको छ। त्यसपछि विभिन्न रेखाहरूको ध्यान दिनपर्छ। मुख्य रेखाहरू हजुरको एउटा यो जसलाई हामीहरूले हृदय रेखा भनिन्छ, हृदय रेखा भनिन्छ। हृदय रेखाको आधारमा विभिन्न विद्वानहरूले कसैको मत अनुसारले हृदय रेखा अनुसारले नै आयु रेखा पनि हामीहरूले हेरिन्छ। जति लामो छ त्यही अनुसारले आयु र रोगहरूको पनि हेरिन्छ। त्यसपछि अर्को मत अनुसारले हजुरको आयु रेखा यो मानिन्छ, शुक्र पर्वतबाट जाने आयु रेखा मानिन्छ। मैले यता अर्को फोटो पनि दिएको छु, त्यहाँ पनि हेर्नुहोला। त्यसपछि यो जुन हृदय रेखाको तलकोलाई मस्तिष्क रेखा भनिन्छ। त्यसपछि हाम्रो रेखामा अर्को रेखाहरू हुन्छन्, यो क्षेत्रमा कान्छी औँलाको क्षेत्रमा यहाँ विवाहको रेखा मानिन्छ। ठाडोमा नभएर तेर्सोमा विवाहको रेखा हुन्छ। त्यसपछि यतातिर हाम्रो सन्तान पक्षको रेखा मानिन्छ। सन्तान पक्षको रेखापछि हाम्रो विभिन्न रेखाहरूमा यो ठाउँमा हाम्रो मध्य चन्द्रमाको ठाउँमा जुन मध्य चन्द्रमा भने त्यहाँ ठाडोमा स्वास्थ्य रेखा भएको हुन्छ। त्यसपछि हजुरको स्वास्थ्य रेखाको आडामा एउटा अज रेखा हुन्छ जसलाई भोग विलासतिर कत्तिको जान्छ त्यो कुराहरू पनि हेरिन्छ। त्यसपछि शुक्र पर्वतकै यही साइडमा प्रेम रेखाहरू हुन्छन्, तेर्सोमा हुन्छन्। त्यसपछि हजुरको आमा बुवाको रेखा पनि यही मानिन्छ। त्यसपछि आयु रेखा यसलाई मानिन्छ, एउटा आयु रेखा मणिबन्ध रेखालाई पनि मानिन्छ, मणिबन्ध रेखा। त्यसपछि विद्याको रेखा हजुरको यहाँ मानिन्छ, बुध रेखा र सूर्य पर्वतको, बुध र सूर्य पर्वतको बिचमा रेखा मानिन्छ, ज्ञानको विद्याको रेखा। त्यसपछि हजुरको यो कान्छी औँलालाई विशेष गरेर ध्यान दिन्छ। कान्छी औँलाबाट यो कत्तिको माथि छ कत्ति तल छ त्यो अनुसारले पनि केही कुरा हुन्छ, त्यो म पछि भन्नेछु। त्यसपछि हजुरको यो हृदय रेखादेखि हृदय रेखाबाट तल र मस्तिष्क रेखाले जहाँसम्म छुन्छ त्यहाँसम्म भाइ बहिनीको रेखाहरू मानिन्छ। यहाँ यो ठाउँमा भाइ बहिनीको रेखा यहाँसम्म कतिवटा लाइन छन्, तेर्सो रेखा, त्यो अनुसारले दाजुभाइ दिदीबहिनी। त्यसपछि योभन्दा तलको लागि विदेश रेखा, घुमघामको रेखा पनि मानिन्छ। मेन मुख्य रूपमा पनि यो रेखाहरू छन्। त्यसपछि धन सम्पत्तिको अथवा कार्यक्षेत्रमा के कत्तिको प्रगति विभिन्न कुराहरूलाई पनि हेरिन्छ। कुन रेखाबाट कसरी हेर्ने, कुन समयमा हेर्ने तथा विभिन्न स्थितिमा कसरी हेर्ने त्यो मैले डायरीमा नै पूर्ण रूपमा हात बनाएर हस्तरेखाको कुराहरू भन्नेछु। साथै कुरा भयो बुढी औँलाको, यहाँ हजुरको तिनवटा, यसलाई पनि तिनवटा भागमा बाँडिएको छ। सर्वप्रथम दुई तिनवटा उसमा, सर्वप्रथम जुन ठुलोवाला छ यसलाई इच्छा शक्ति भनिन्छ, बीचकोलाई विचार शक्ति र तल्लोलाई प्रेम शक्ति, तिनवटा रेखाहरू यसमा पनि छुट्याइदिनुहोस्। त्यसपछि विभिन्न रेखाहरू हुन्छन्, यहाँ सूर्य रेखा हुन्छ, भाग्य रेखा, यताबाट चन्द्रमाबाट नि मध्य चन्द्रमाबाटै शनि पर्वतमा यहाँ गएको हुन्छ। त्यो कसरी हेर्ने अथवा के कुरा गरेर हेर्ने त्यो कुराहरू मैले अर्को भिडियोमा भन्नेछु। हस्तरेखाको लागि यो विभिन्न मेन संक्षिप्त हजुरलाई परिचय मात्र गराएको छु, धेरै कुरा गरेको छैन, मैले सामान्य परिचय गरेको छु। दोस्रो भिडियोमा मैले डायरीमा राम्ररी बनाएर के कस्तो आधारमा बनाउने त्यो कुरा हेर्ने त्यो कुराहरू म भन्नेछु। त्यतिन्जेलको लागि म अहिलेको लागि बिदा चाहन्छु। समयको कमीको कारणले मैले पूर्ण रूपमा भिडियो बनाउन सकिनँ, क्षमा प्रार्थी छु। यो भिडियो हेर्नुहोला र त्यसपछि अर्को भिडियो लगभग हजुरको 20 दिनपछि, लगभग 20 दिनको आसपासमा आउनेछ। त्यतिन्जेलका लागि मलाई बिदा दिनुहोस्।